नमस्कार, म सरोज दाहाल। कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा नितान्त बेग्लै अनि भिन्न कार्यक्रम लिएर तपाईहरुका माझमा उपस्थित भएका छौं। आदरणीय दर्शक महानुभावहरू, हामीले धेरै राजनीतिका कुरा गर्यौं, परिवर्तन र समृद्धिका कुरा गर्यौं, तर अब रोजगारी अनि कामका कुरा गरौं। यो देशले धेरै राजनीतिक एवं सामाजिक परिवर्तन देखिसक्यो, तर अहिलेसम्म पनि स्थायित्व, विकास निर्माण, स्वरोजगारी, उद्यमशीलता भने हुन सकेको छैन। यहाँ मानिसहरू, धनी हुने मानिसहरू दिनानुदिन धनी भइ नै रहेका छन्, गरिब दिनानुदिन गरिबीतर्फै उन्मुख भइरहेका छन्। कारण एउटै मात्र रहेको छ कि राजनीतिक स्थायित्व। जबसम्म यो देशमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म कुनै पनि परिवर्तन सम्भव छैन भन्ने कुरा देखिसकेको छ। आज पनि दैनिक हजारौं युवाहरू नेपालको एयरपोर्टमा आँसु बगाउँदै 50 डिग्रीको घाममा आफ्नो रगत र पसिना बगाइरहेका छन्, मात्र आफ्ना केटाकेटीलाई राम्रो स्कुलमा पढाउन सकियोस् र एक छाक मिठो खान र चुहिएको छानो टाल्न सकियोस्। बस यतिका लागि उनीहरू आफ्नो देश छोडिरहेका छन्। भइरहेका कल कारखानाहरू धमाधम बन्द भइरहेका छन्। रोजगारी पाउनकै लागि मानिसहरू अरब र मलेसिया भासिन बाध्य छन्। आज हामी उद्यमशीलताका कुरा गर्नेछौँ, रोजगारीका कुरा गर्नेछौँ, देशमै सम्भावनाको कुरा पनि गर्नेछौँ। हो, अझै पनि हाम्रो देशमा रोजगारीका सम्भावनाहरू खुल्न सकिरहेका छैनन्। अझै पनि युवाहरू केही समय विदेशमै परनिर्भर हुनुपर्ने अवस्था रहेको छ। देशको अर्थतन्त्र धानिरहेको, देशको अर्थतन्त्रमा टेवा पुर्याइरहेको तिनै युवाहरू, श्रमिकहरू जो विदेशमा आफ्ना पसिनाहरू बगाइरहेका छन्, उनीहरूको सङ्घर्ष, सफलता र सपनाको कथा देखाउने कार्यक्रमको नाम हो रोजगारीका कुरा। रोजगारीका कुरामा हामी विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ जो यसैसँग सम्बन्धित हुनुहुन्छ। विशेष गरी ती विषयहरूको उठान गर्नेछौँ जो राज्यको आँखामा पर्न सकेको छैन। तमाम ती युवाहरूका गुनासाहरू, समस्याहरू सम्बन्धित निकायमा पुर्याई तिनीहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। वैदेशिक रोजगारमा गएका युवाहरूको सपनाको कथा देखाउनेछौँ। विशेष गरी स्वदेश फर्किसके पछाडि उनीहरूले गरिरहेको उद्यमशीलता र सफलताको कथा पनि देखाउनेछौँ। सँगसँगै वैदेशिक रोजगारी र तिनमा देखिएको चुनौतीको विषयमा पनि छलफल गर्नेछौँ। राज्यका ती तमाम निकायहरूसँग बहस गर्नेछौँ र पैरवी गर्नेछौँ ती तमाम श्रमिकहरूका लागि। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो यो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि यो पहिलो कार्यक्रम हामी केही रिपोर्ट, केही अन्तर्वार्ता र केही विचारहरू राख्नेछौँ। यस कार्यक्रमको प्रायोजक रोलिङ कर्मशील विदेश रहेको छ, जो एउटा मोबाइल एप हो। अब हामी आजको कार्यक्रम रोजगारीका कुरालाई अगाडि बढाउन गइरहेका छौँ। सुरुमा एउटा रिपोर्ट देखाउने छौँ जो कुवेतको रहेको छ। कुवेतमा डबल डोज कोभिड भ्याक्सिन नलाएका व्यक्तिलाई प्रवेश निषेध गरिएको एउटा रिपोर्ट रहेको छ। अब लागौँ उक्त रिपोर्टतर्फ। अब कुवेतमा स्वीकृति प्राप्त खोप लगाएका विदेशी नागरिकले मात्र प्रवेश पाउने भएका छन्। कुवेतको मन्त्री परिषदको निर्णय अनुसार फाइजर, अक्सफोर्ड, मोडर्ना र जोन्सन एन्ड जोन्सन खोपलाई स्वीकृति दिएको छ। सोही निर्णय अनुसार फाइजर, अक्सफोर्ड र मोडर्नाको दुवै डोज वा जोन्सन एन्ड जोन्सनको कम्तीमा एउटा डोज लगाएका विदेशीले मात्र कुवेत प्रवेश गर्न पाउने भएका छन्। कुवेती नागरिकको सन्दर्भमा भने यो नियम लागू हुने छैन। त्यस्तै स्वीकृत खोपको कुनै एउटा मात्र डोज लगाई अन्य देशको यात्रामा निस्किएका आप्रवासीले सो खोपको दोस्रो डोज नलगाउँदासम्म कुवेत प्रवेश गर्न पाउने छैनन्। त्यस्तै गरी अगस्त 1 भन्दा पहिला कुवेत छोडी अन्यत्र जान चाहनेले 15 वर्ष मुनिका खोप नलिएका आप्रवासी बालबालिकाहरूको लागि यात्रा गर्नुभन्दा पहिले आवश्यक प्रक्रिया पुरा गर्नुपर्ने बताइएको छ। यद्यपि बालबालिकाले खोप लगाउनु पर्ने वा नपर्ने भन्ने अध्ययनको विषय बताइएको छ। भर्खरै तपाईँले हेर्नुभएको रिपोर्ट कुवेतको रहेको थियो, जहाँ डबल डोज भ्याक्सिन नलगाइकन प्रवेश निषेध गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय झन्डै 2 वर्षदेखि जो लकडाउनका कारणले गर्दाखेरि म्यान पावर व्यवसाय
ठप्प रहेको छ। यति बेला पनि वैदेशिक रोजगारमा लाखौँ युवाहरू रहिरहेका छन्। युवाहरू अहिले पनि विशेष गरी आफ्नो देश फर्किन चाहन्छन्। सूचनाहरू आइरहेको छ कि हामी देश फर्किन चाहन्छौँ, तर वैदेशिक रोजगार विभाग, नेपाल सरकार र विशेष गरी जो पैसा तिरेर गएको संस्था छ म्यान पावर व्यवसाय म्यान पावर, उसले रेस्पोन्स गरिरहेका छैन, उसले चासो देखाइरहेको छैन। यसैको सेरोफेरोमा रहेर आज हामीले वैदेशिक रोजगार सङ्घ नेपालका कार्यवाहक अध्यक्ष कमल तामाङसँग एउटा विशेष अन्तर्वार्ता गरेका छौँ। वैदेशिक रोजगारमा गएका युवाहरूका विभिन्न खाले समस्याहरू, भिडियो सामग्री, समाचार र गुनासाहरू आइराख्दाखेरि पनि म्यान पावर व्यवसायी सङ्घ किन मुख दर्शक बनेर बसिरहेको छ भने हामीले कार्यवाहक अध्यक्ष कमल तामाङलाई प्रश्न गरेका छौँ। आउनुहोस् एकैछिन उहाँसँग गरिएको यो अन्तर्वार्ता हेरौँ। सर, अहिले पछिल्लो समय वैदेशिक रोजगारको अवस्था कस्तो छ, व्यवसायको अवस्था कस्तो छ? हुन त अब कोभिडको महामारीले गर्दाखेरि विश्व अर्थतन्त्र नै डामाडोल भइरहेको अवस्थामा तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, तपाईँको नजरले कसरी हेरिराखेको छ, त्यहीँबाट सुरु गर्नु सर। र वास्तवमा वैदेशिक रोजगारको अवस्था अहिले हेर्नेमा धेरै एकदम नाजुक अवस्थामा छ। किनभनेदेखि कोभिड-19 फेरि यो दोस्रो भाइरलले गर्दाखेरि पनि यसमा मार्न परेको छ। पहिलो कुरो त संसारको दोस्रो जोनमा पर्यो नेपाल, यो जुन कोभिड-19 को महामारीको अवस्थामा। नेपाल मात्रै रहेन, विभिन्न देशहरू जसले नेपाली कामदारहरू लिन्थे त्यो देशले पनि कोरोनाले नछोएको होइन, त्यहाँ पनि प्रभावित नपरेको त होइन। तथापि उहाँहरूको सिस्टम, उहाँहरूको हेल्थ कन्सर्न, गभर्मेन्टको सेक्युर होइन, कामदारपट्टि भ्याक्सिनको कुराहरू गर्दाखेरि जस्तो दुबई जस्तो मुलुकहरूमा भ्याक्सिन, कतारमा हेर्नुहोस्, साउदीमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, जति नेपालमा भयानक भएको स्थिति भयो त्यो देशहरूमा हुन सकेन। त्यो देशले नेपाली कामदार लानलाई सुरुवात गरे। त्यसपछि सुरुवात हुँदै गर्दाखेरि नेपालमा फेरि अर्को खालको ठुलो महामारी फैल्यो। नेपालीहरू जानेबाट वञ्चित गराए। वञ्चित गराइसकेपछि कामदारहरू जानु सकेन। कतिले भिसा आएको थियो होला, कतिले अन्तिम श्रम स्वीकृति गरेको थियो होला, कति आएर होटेलमा जो जहाँ खर्च गर्नुपर्ने कुराहरू खर्चित गरिसकेको थियो होला। त कामदार एक त पीडित त छँदैछ। अर्को कुरो, व्यवसाय साथीहरू 2 करोड धरौडी राखेको भर्खर यहाँलाई थाहा छ। यही भदौ 18 गते अब 2 वर्ष हुन्छ, हाम्रो 2 वर्ष हुन्छ, यो आउने भदौमा 3 वर्ष हुन्छ। 3 करोड धरौडी राखेपछि व्यवसायमाथि यति ठुलो वज्रपात पस्यो। मलेसिया एकातिर बन्द भयो, तपाईँलाई थाहा छ। हुँदाहुँदै अहिले 16-17 महिना यो कोभिड-19 को जुन क्राइसिस आयो, यसले गर्दा व्यवसाय आफ्नो व्यापार खोल्नु पाएन, अफिस खोल्नु सकेको छैन, हिँडडुल गर्नु सकेको छैन। त्यो एउटा त पाटो छँदैछ। दोस्रो कुरो, आफ्नो घरको रेन्टको कुराहरू, स्टाफको तलबको कुरो, आफ्नो दैनिक आफ्नो जीवनशैली चल्नेको कुराहरू, व्यवसायको कुराहरू रह्यो, बच्चा-बच्ची पढ्ने, यी सबै सारा कुरो व्यवसाय आज यस्तो अवस्थामा छ कि व्यवसायहरू सुसाइड गर्ने अवस्थामा छ। र यत्रो ठुलो क्षेत्र जसले राज्यलाई 29% GDP-मा कन्ट्रिब्युट गर्ने क्षेत्रलाई यो बजेट भाषण आयो, यसले पनि सम्बोधन गरेन। यससँग जानकार राख्ने, योसँग जो नजिकको क्षेत्र छ, मन्त्रालय, विभाग, बोर्ड, परराष्ट्र मन्त्रालय, एमबिसी, यी सबैले पनि यसलाई कसैले पनि यसको विषयमा आवाज उठाएको देखिन। एउटा कुरो त्यो। दोस्रो कुरो, जसले नेपालबाट माइग्रेसन वर्कर्सकोबाट आवाज उठाउने ILO, IOM, सामी यस्ता जुन विभिन्न खालको इन्टरनेसनल संस्थाले पनि यो कोरोनाको कारणले गर्दाखेरि दुबई पुगेका, कतार पुगेका, मलेसिया पुगेका, जापान पुगेका, युरोपको विभिन्न देशमा पुगेका कामदारको अवस्था कस्तो छ, कसरी रेस्क्यु भइरहेछ, यो कुरो ती संस्थाले पनि उठान गरेको अवस्था छैन। तर सिङ्गो नेपाल वैदेशिक व्यवसाय सङ्घ कोभिडलाई पनि परवाह नगरिकन मेरो कार्य समिति डे 1 देखि यसको रेस्क्युको लागि हामी लागि परेका छौँ। तथापि अहिले अलिकति लकडाउनको सेमी किसिमको लकडाउन अलि अब हुन्छ कि भन्ने एउटा आशा पलाएको थियो व्यवसायमाथि। त्यसमा पनि अब रिसिभिङ देशहरूले के गर्यो त भनेदेखि भ्याक्सिन नलाइकन कामदार नलिने भन्ने खालको हिजो दुबईले गल्फ न्युजमा एनाउन्सै गर्यो, यहाँलाई थाहा पाउनु होला। कतारले गर्यो, भोलि ऱ्यान्डमली कतारले गर्ला, कुवेतले गर्ला, दुबईले गर्ला। दुबईले त गरि नै सक्यो, तपाईँको कुवेतले गरिसक्यो, अब साउदीले गर्ला, मलेसियाले गर्ला। अब त्यो जाने कामदारहरूलाई सहज ढङ्गले भ्याक्सिन दिएर पठाउने नेपाल सरकारको त्यो जुन तागत, जुन लागत पनि म देख्दिनँ। भनेपछि यो व्यवसाय त अहिले होइन, आज 2 वर्ष 3 वर्षसम्म कति प्रभावित हुने कुरो
मेरो आजको मेरो सोच मेरो बुझाइबाट एउटा कार्यवाहक अध्यक्षको नाताले म यो कुरामा बुझिरहेको छु। अहिले हेर्दाखेरि चाहिँ समग्रमा तपाईँले जुन जुन मेजर विषयलाई उठान गर्नुभयो सबै क्षेत्र लगभग त्यस्तै छ। तपाईँले जिडिपीका विषय पनि उठाउनुभयो, त्यसको अर्थतन्त्र, रेमिटेन्स, श्रमिक र व्यवसायको कुराहरू उठाउनुभयो। अब झन्डै 2 वर्ष जस्तो यो कोरोना काल गुजारिरहेका छौँ, अझै कति थर्ड फेजका कुराहरू पनि आइरहेका छन्। नेपाली श्रम बजार, विशेष गरी नेपाली श्रमिकहरूका लागि वैदेशिक श्रम बजार कस्तो देख्नुहुन्छ? के छ अब नेपालीहरू वैदेशिक रोजगारमा गएर काम गर्न सक्ने अवस्था अझैकै केही वर्षहरूमा सहज देख्नुहुन्छ कि असहज छन् कि सरकारको तयारी के देखिराख्नु भएको छ? वैदेशिक रोजगारमा रहेका श्रमिकको अवस्था कस्तो छ, के देख्नुहुन्छ तपाईँ? यो वास्तवमा के यो सरकारको नीतिको कुरा हो। वैदेशिक रोजगार हामी कति वर्ष चलाउने हैन? वैदेशिक रोजगारको सम्भावना के छ, चुनौती के छ? सरकारले प्रश्न भन्नु पर्यो वैदेशिक रोजगार अब 10 वर्ष है, 15 वर्ष है, 20 वर्ष है भन्ने खालको सरकारले एउटा नीति ल्याउनु पर्यो। अब त्यो नीति पनि म देख्दिनँ। अर्को कुरो जुन बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने अवस्था पनि यहाँ देख्दिनँ। किन देख्दिनँ भनेदेखि कोभिडको कारणले गर्दाखेरि लाखौँ उद्योग धन्दा, होटेल, कल कारखाना सबै बन्द भएको अवस्था छ। तपाईँले देखिरहनु भएको छ। त्यो बन्द भएको जुन विभिन्न कल कारखाना होटलबाट चाहिँ लाखौँको रूपमा सबै मान्छे बेरोजगार भएर रोडमा आइपुगेको अवस्था छ। एउटा पाटो भयो। अर्को कुरो दैनिक हाम्रो वार्षिक रूपमा 4-5 लाख जाने मान्छे त एउटा त्यो मान्छे त छँदैछ। अर्को कुरो कोभिडको कारणले गर्दा विभिन्न मुलुकबाट फर्केर आएको अवस्था पनि छ। यहाँ तपाईँको बाढी पहिरो विविध कारणले गर्दा कहीँ पनि रोजगार सृजना हुने स्थिति नै छैन। जतिसुकै सरकारले बोले पनि, जतिसुकै सरकारले भने तापनि त्यो सत देख्दिनँ। अझको केही दशक चाहिँ अझै पनि हाम्रो देश नेपालका युवा युवतीहरू वैदेशिक रोजगारमै निर्भर हुनुपर्ने देखिन्छ। 100%। 20 देखि 25 लाख मान्छे त मलाई लाग्छ आजको दिनमा वैदेशिक रोजगारमा जानलाई मान्छे पासपोर्ट बनाएर तयारी अवस्थामा छ। कहीँ रोजगार देख्दिनँ। आज हेर्नुहोस् बाढी पहिरो खोला बाढीले सारा कुरो एउटा कोभिडले गर्दा सबै उद्योग धन्दा कलखाना सबै बन्द भएको अवस्था छ भनेपछि त्यहाँबाट आएको बेरोजगार पनि वैदेशिक रोजगारमा ताग्ने भयो। जो मान्छे रेगुलर जान्थे ती पनि भयो। अर्को कोभिडको कारणले फर्केको मान्छे गर्दा 20-25 लाख मान्छे आजको दिनमा स्ट्यान्ड बाई छ। र हाम्रो अवसर के छ भने आजको दिनमा 50,000 भन्दा बढ्ता डिमान्ड चाहिँ पाइपलाइनमा छ नेपाली लानका लागि। दुबईमा त्यत्तिकै छ, साउदीमा त्यत्तिकै छ, कतारमा त्यत्तिकै छ, युरोपमा पनि त्यत्तिकै छ। नेपालीहरूलाई लानलाई उहाँ मागपत्रको कम छैन। नेपालीहरू किनभने इमान्दार कामदार, जुन नेपालीहरूमा चिटिङ छैन, क्राइम छैन, यसले गर्दा नेपाली कामदारहरू विश्व बजारमा श्रमिकको रूपमा जहाँ पनि ठुलो डिमान्ड छ जान सक्छ। तर यहाँ जुन एउटा हाम्रो सिस्टम कोभिडको कारणले गर्दा हामीले त्यसलाई दिनुपर्ने भ्याक्सिनको कुराहरू, दबाईको कुराहरू, यी सबैको कमीको कारणले गर्दाखेरि हामी सहज ढङ्गले ती कामदारलाई हामी डेलिभरी गर्न सक्छ जस्तो मलाई लाग्दैन। अब तपाईँले अहिले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। केही वर्ष अझै पनि हामी चाहिँ वैदेशिक रोजगारीमै निर्भर हुनुपर्ने देखिन्छ। सरकारको पोलिसीहरू पनि अलिकति ल्याप्सेसै देखिन्छ। अब यो कोरोनाको यत्रो महामारी भयो, तपाईँले सरकारप्रति त पोइन्ट उठाउनु भयो, तपाईँहरूको पनि जिम्मेवारी हुन्छ होला नि। यत्रो कोभिडको बेलामा वैदेशिक रोजगारमा रहेका श्रमिकहरूले मोबाइलबाट हाम्रो उद्धार गरिदेऊ भन्ने मिडियाकर्मी लगायत सरकारलाई आग्रह गरिरहँदाखेरि तपाईँहरू त मुख दर्शक मात्र बनेर बसेको देखियो। तपाईँले काम चाहिँ के गर्नुभयो यो बिचमा? अब यो चाहिँ कस्तो छ भने नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ जुन दिनबाट कोरोना सुरुवात भयो त्यो दिनदेखि मन्त्रालयसँग, विभागसँग, बोर्डसँग, विभिन्न सम्बन्धित निकायहरूसँग सहभागिता भएर सहजीकरण गर्नको लागि प्रत्यक्ष रूपमा त्यहाँ समस्या परेको मान्छे, जस्तै दुबईको हामी व्यवसाय सङ्घै केही पदाधिकारीलाई संयोजक बनाएर, कतारको संयोजक, छुट्टै देशको छुट्टै संयोजक त बनाएर त्यहाँको वस्तुस्थिति के छ, के कारणले मान्छेहरू अब पीडित हुँदैछन् त, के कारणले बेरोजगार हुँदैछन्, यी सबै तथ्याङ्कको आधारमा हामी एमबीसँग सहकार्य गरेर हामी विभाग मन्त्रालयसँग हामी कोर्डिनेसन गरेर ती मान्छे रेस्क्यु गरेको अवस्था छ। अहिले डे 1 देखि हामी एयरपोर्टमा होस् अथवा त्यसको जुन आफ्नो उहाँहरूको घरको यहाँ बसेको परिवारहरूसँग होस् अथवा प्रत्यक्ष रूपमा जुन स्पोर्टमा काम गर्छ, जुन देशमा छन् तिनीहरूसँग हामी चाहिँ फोनिङबाट अथवा विभिन्न माध्यमबाट आजसम्म त्यो रेस्क्युको लागि तयार छ, हामीले गरेको अवस्था पनि छ। तर तपाईँले अहिले भन्नुभयो कि म्यान पावर व्यवसायहरूको समस्या त राख्नुभयो। जो श्रमिकहरू विदेशमा छन्, जो घर फर्किन चाहन्छन्, म्यान पावर चाहिँ एउटा यस्तो संस्था हो जो चाहिँ परिवारको, श्रमिकको परिवारको पनि आस्था र एकदम भरोसाको केन्द्र हो होइन। तपाईँहरूले चाहिँ खालि एउटा पैसा लिने, श्रमिकलाई बाहिर पठाइदिने त्यो मात्र गर्नुभयो, तपाईँहरूको जिम्मेवारी देखिएन, तपाईँहरूको भूमिका देखिएन भन्ने आरोप चाहिँ स्वीकार्नुहुन्छ त? होइन, त्यो त यस्तो छ। अब नेपालमा सबै क्षेत्रलाई हाम्रो नागरिकहरूको सोचाइ र बुझाइ
राम्रो छैन, सबै क्षेत्रलाई हामी गलत भन्छौँ। वैदेशिक रोजगार व्यवसायहरू नभएको भए आज ती 40 लाख मान्छेहरू विभिन्न मुलुकमा गएर काम गरेर आज उसको रोजीरोटी परिवार पाल्ने 56 घरधुरीले प्रत्यक्ष रूपमा चाहिँ यसबाट जुन लाभ लिएको अवस्था छ। र म तपाईँ आउँदै थिएँ तपाईँको पोइन्टमा, अहिले वैदेशिक रोजगार व्यवसायहरूले कामदारको पक्षमा के छ, त्यो कामदारको समस्या प्रत्यक्ष भनेको व्यवसायसँग हो। सरकारसँग त अन्तिम घडीमा आउने हो, रेस्क्युको पासपोर्ट बनाउने कुरामा होला, उडेर आउने कुरामा होला, तर त्यसको रोजीरोटी त्यहाँ बसे घाँस बाँस उसले पाउने तलब यी सबैको प्रत्यक्ष सरकार भनेको हामीसँग, किनभने त्यो कामदारको श्रमिकको परिवार पनि हामीसँगै ठोकिने भयो र ती कामदार पनि हाम्रै सम्झौतामा त्यहाँ पुगेको अवस्था छ भनेपछि ती कामदारले सिधा सम्पर्क त हामीसँगै गर्ने भयो नि त। आजको दिनमा तपाईँको ठिक छ भन्नुभयो, केही कामदारहरू छुट्टीमा आउन, कोही भिसा क्यान्सल गरेर नेपाल आउनलाई जुन देशबाट आउनलाई तयारी अवस्थामा उहाँहरू हुनुहुन्थ्यो, तर ब्याड लक के भइदियो भने त्यो देशले नै फ्लाइट बन्द गरिदियो। एक त नेपालबाट फ्लाइट गएर त्यो मान्छेलाई रेस्क्यु गर्ने अवस्था पनि छैन। दोस्रो कुरो, आज तपाईँले दुबईले 7 जुलाईबाट भन्थ्यो, अब 21 जुलाई पुऱ्याइसक्यो, भनेपछि फ्लाइट खोलेको अवस्था छैन। अब दुबईमा रहेको मान्छेहरू आउनलाई भन्दा गाह्रो भयो नि। अब अहिले नेपाल एयरलाइन्स चलाएको छ, अब त्यसले कति रेस्क्यु गर्छ? जुन आउने मान्छे 10,000को सङ्ख्यामा होला, 5,000को सङ्ख्यामा होला, त्यसैले सर्ट छैन। अब कोभिडको कारणले गर्दा हाम्रो मात्रै समस्या होइन, त्यो देशको पनि समस्याको कारणले गर्दा मान्छे आउन सक्यो। एउटा कुरा भनिदिनुहोस् त सर, तपाईँहरू जो म्यान पावर व्यवसायीहरू हुन्छ, जो सङ्घको नेतृत्व पनि गरिराख्नु भएको छ, तपाईँहरू र सरकारको बिचको सम्बन्ध कस्तो छ खुलस्त भनिदिनुहोस् त। तपाईँको कुराले त के देखियो भने तपाईँहरू र सरकारको बिचमा केही न केही चिसो सम्बन्ध छ, त्यो पारस्परिक सम्बन्ध छैन, एक अर्कामा चाहिँ एउटा खालको चाहिँ अन्डरस्ट्यान्डिङ छैन जस्तो देखियो। त्यो तपाईँले एकदम महत्त्वपूर्ण जुन एउटा कुरा उठाउनु भयो। यो वैदेशिक रोजगार क्षेत्र कस्तो रहेछ भनेदेखि हुनु चाहिँ टोटली प्राइभेट सेक्टर, तर यसको कार्यशैली कार्यान्वयन यी सबै चाहिँ 99% सबै सरकारसँग डिपेन्ड हुनुपर्ने। एउटा मागपत्र हुन्छ, एमबिसी जानु पर्यो, एमबिसीमा भेरिफाई गर्नु पर्यो, एप्रुभ गर्नु पर्यो, त्यो एउटा सरकारको निकाय भयो। त्यसपछि आउँछ फेसमा त्यसलाई अपलोड गर्नु पर्यो भयो, विभागसँग ताजलसँग प्रत्यक्ष हुन्छ, त्यसपछि अन्तिम स्वीकृति लिनु पर्यो, इन्सुरेन्स गर्नु पर्यो। सबै जति पनि व्यवसायले गर्ने एक्टिभिटिजहरू छ सबै सरकारसँग डिपेन्ड देखियो, किनभने नेपाल सरकारको विभाग ताचल एमबिसी नभएसम्म व्यवसायहरू एकछिन पनि उम्किने अवस्था छैन। यो खालको हाम्रो एन्डमा व्यवस्था छ, 2064 वैदेशिक एन्डमा व्यवस्था छ। अब तपाईँ सुन्नुहोस्, त्यस बिचमा कति भाइचारा हुनुपर्ने होला, कति टाइमली हुनुपर्ने होला, कति डेलिभरी हुनुपर्ने होला। तपाईँलाई लाग्छ नेपाल सरकारले गर्छ? नेपाल सरकारको विभिन्न जुन भनौँ न ताचलको कर्मचारीले, विभागको कर्मचारीले गर्छ जस्तो तपाईँलाई लाग्छ? तर अहिले चाहिँ हाम्रो नाफेको सहभागितामा, नाफेको रिक्वेस्टमा, नाफेको केही अनुरोधमा, नाफेको कुनै डेलिकेटमा अहिले चाहिँ केही सहकार्य त हामीले अपनाएको छौँ, अगाडि बढाएका छौँ। व्यवसायको मुद्दा के, कामदारको मुद्दा के छ, कामदारलाई कसरी रेस्क्यु गर्ने, हाम्रो सबैको सरकार पक्ष र व्यवसायको पनि एउटै थिम चाहिँ के हो भने कामदार सुरक्षित होस्, भनेको तलब पाओस्, भनेको ठाउँमा पुगोस्। त्यो त तपाईँहरूले गरिराख्नु भएको छैन। आरोपै यही छ कि तपाईँहरूले यहाँ जे कन्ट्र्याक्ट पेपरमा साइन गराउनुहुन्छ त्यो त्यहाँ नपाएपछि श्रमिक अलपत्र परिराखेका छन्। तपाईँहरूले नि कमजोरी गरिराख्नु भएको छ। यो चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि यो इस्यु थियो, अहिले छैन। अहिले यो इस्यु छैन। अहिले किन छैन? वैदेशिक रोजगारमा गएका श्रमिकहरू अलपत्र कसरी भयो? होइन, अब म त यसको बारेमा भन्छु। वैदेशिक रोजगारमा जाने श्रमिकहरू के कारणले अलपत्र पर्यो त? यसको 4टा इक्जाम्पल छ। एउटा कामदार वैदेशिक रोजगार हामी जस्तो जुन व्यवसायबाट जानुहुन्छ, एउटा कामदार आफै इन्डिभिजुअल जानुहुन्छ, एउटा कामदार आफन्त कोही छ त्यसले भिसा पठाएर जानुहुन्छ, एउटा कामदार लुकेछिपी भारतको बाटो भएर उहाँहरू जानुहुन्छ। तर एज ए दुबई पुग्यो, कतार पुग्यो, साउदी पुग्यो, मलेसिया पुग्यो, त्यो त किन नेपाली कामदार भयो? त्यहाँ के कसरी आएको त त्यहाँको मान्छेले बुझ्दैन, नेपाली श्रमिक नै बुझ्ने भयो नि त। हो त व्यवसायबाट श्रम स्वीकृति गरेर नेपालकै बाटोबाट गएको छ, सन्धि सम्झौता गएको कामदार अलपत्र परेको छ कि भिजिटमा गएर चाहिँ बसेको कामदार अलपत्र परेको छ कि त भारतको बाटो प्रयोग भएर जाने कामदार अलपत्र, त्यो कुरोलाई पहिचान गर्नु जरुरी छ। नम्बर 1, त्यो डकुमेन्टेड छ कि अनडकुमेन्टेड छ त्यो पहिचान गर्नु जरुरी छ। त तपाईँले भने जस्तै आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ एउटा एग्रिमेन्टमा अर्को एग्रिमेन्ट लायो भन्ने खालको एउटा आरोप थियो। अहिले हुँदैन। अहिले जुन कम्पनीको डिमान्ड र त्यो कम्पनीमा अन्त पठाउनै पाइँदैन। अहिले सबै अनलाइन सिस्टम छ। जुन कम्पनीको मागपत्र आयो, डिमान्ड आयो,
त्यो कमल त्यसलाई अनलाइन सिस्टम छ अहिले। त्यो काममा 1 इन्च तलमाथि हुँदैन, त्यसको तलब पनि तपाईँलाई एउटा इक्जाम्पल आजको दिनमा त कतार जस्तो दुबई जस्तो त WPS सिस्टम छ। महिना पुगेपछि उसलाई अनलाइन सिस्टमले तलब हाल्नुपर्छ ब्याङ्कमा, यदि हालेर पनि त्यो कम्पनी खारिजी हुन्छ, त्यो स्थिति छ। केही कामदारहरू अब तपाईँलाई 40 लाखमा जस्तै 100-200 200-400 हुन्छ नि आउँछ। यो फेरि कसो भने मानव जाति हो। सबै अहिले तपाईँलाई अमेरिकामै पठाएर यो चित्त बुझ्दो हुँदैन, उसले केही न केही कम्प्लेन गर्छ। कतिपय त कामदारहरूले पनि आफ्नो दायित्व के, आफ्नो जिम्मेवारी के, मैले के गर्नुपर्छ, म कुन देशमा आएको छ, यो देशको कानुन के हो, कति घन्टा मैले काम गर्नुपर्छ, होस्टेलमा यसको के हो, नियम कानुन के छ, यी नबुझेको कारणले गर्दा पनि एउटा समस्या भएको छ। अर्को कुरा समस्या भने कस्तो नेपालीहरू उत्पादन भएको छ भनेदेखि अहिलेसम्म हामी कस्तो खालको एजको मान्छे पढाउँदैछ भने यहाँ बन्द हडताल सारा जुलुस यी सबै देखेका छन्, गरेका छन्। यहाँ बन्द जुलुस हडताल गर्दै चाहिँ सबै कुरो पाउँछन् भन्ने खालको एउटा मेन्टलीले पक्का भएको मान्छे हामी पठाएको छ। तपाईँहरू जिम्मेवारीबाट उम्किराख्नु भएको छ जस्तो लाग्दैन यसो भनिरहँदा? होइन, हामी एउटा ट्याग लाइन छ कि सर कमल सर, मैले यहाँ राखेँ, सेटिङ, सरकारसँग सेटिङ, कर्मचारीसँग सेटिङ, एयरपोर्टमा सेटिङ। यो सेटिङ भन्ने शब्द तपाईँहरूलाई राम्रैसँग लागिरहेको छ, यसलाई जस्टिफाई अथवा क्लियरिफाई गर्न चाहनुहुन्छ? म सक्छु। प्लिज। सेटिङ भन्ने शब्दै पहिलो कुरो त गलत हो। म अहिले वैदेशिक व्यवसाय सङ्घको कार्यवाहक अध्यक्ष छु। यो सेटिङको विरोधमै, यो सेटिङको खिलाफमै आजको दिनमा म छु। किनभने कामदार पनि पारदर्शी ढङ्गले जान पाओस्, व्यवसायले पनि आफ्नो जुन सरकारी निकायबाट काम कुरो लिने कुराहरू सहज ढङ्गले लिन पाओस् भन्ने किसिमले हामीले फेम्स भन्ने एउटा सफ्टवेयरको प्रणालीबाट प्रत्यक्ष मेन टु मे भेट नहोस् भन्ने किसिमले यो आज फेम्सको पनि प्रणाली हामीले सुरुवात गरेको अवस्था छ। एक र सेटिङ कस्तोलाई भन्छ, अब तपाईँले अस्ति दैनिक 500 जना चाहिँ भिजिटमा मान्छे उडायो, त्यो त व्यवसायले त गरेन, कोही कसैको संलग्नमा गरेर त्यसलाई सेटिङ त्यसले गरे होला। तर आजको दिनमा सेटिङ भने कहीँ पटकै पनि छैन। होला झिनो मेरो काम छिटो गरिदियो अथवा काम ढिलो भयो भएन भन्ने खालको अब के साथी भएका चिया खाने भनेको त्यो छुट्टो पार्ट होला। तर सेटिङ आजको दिन व्यवसायले गर्दैन। किन सेटिङ गर्दैन भनेदेखि यो सबैको अनलाइन सिस्टम छ। तपाईँले एमबिसीमा डकुमेन्ट प्रमाणित गर्दै 3 दिनमा गरेन भने उसले रिजन दिनुपर्छ। अहिले 10 दिन राखेको छ, वर्किङ डे 3 डेजमा उसले गरेन भने त्यसको लिखित जवाब दिनुपर्ने छ। भनेपछि त्यो अनलाइन सिस्टम हुन्छ। त्यहाँको कामदारसँग नै एमबिसीको मान्छे भेटघाट हुँदैन। अब यहाँ त्यो जुन डिमान्ड आउँछ हामी फेम्सबाट हाल्छौँ, जानु पनि परेन। अहिले स्टिकर अफिसमै बसेर प्रिन्ट हुन्छ। भनेपछि सेटिङको मलाई जुन सेटिङ भन्ने शब्द चाहिँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन? कमल सर, मैले यहाँनिर रोकेँ, तपाईँहरूलाई कहिले काहीँ लाग्छ कि लाग्दैन यही व्यवसायमा तपाईँ लामो समय तपाईँहरू जस्तै व्यवसायहरू लागिराख्नु भएको छ, अन्य व्यवसायीलाई हेर्ने दृष्टिकोण राज्य आम जनता अथवा चाहिँ विभिन्न निकायले हेर्ने दृष्टिकोण एउटै छ कि तपाईँहरूलाई अलिक फरक भयो अथवा अलि हेरेको दृष्टिकोणले हेरिया छ जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? अब यो तपाईँले के महसुस गरिरहेको? अब यो चाहिँ कस्तो छ भने विभिन्न मान्छेको आफ्नो बुझाइ हो। आज नेपाल सरकारको अर्थको मेरुदण्ड वैदेशिक रोजगार 56 धुरीले प्रत्यक्ष आफ्नो लाभान्वित भएर आफ्नो घर परिवार पालेको अवस्था हो। हिजो हाइस्कुलमा पढ्न नपाएको बच्चाहरू आज बोर्डिङमा पढिरहेछ, बोर्डिङमा पढ्ने अवस्था भएको छ। हिजो टिनमा बसेका मान्छेहरू काठमाडौँमा बिल्डिङमा आएर बस्न पाएको छ। यो वैदेशिक रोजगारको देन हो। कसरी बुझ्ने? आज तपाईँको राष्ट्र ब्याङ्कको जिडिपीको तथ्याङ्क हेर्नुहोस् त, सबभन्दा ठुलो मेरुदण्ड नै वैदेशिक रोजगार भनिएको छ। यसपालि पनि त्यति ठुलो प्रिपरेसन चाहिँ इन भएको छ। अब हेर्नेको प्रिपरेसन तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, नेपालमा चाहिँ कुन क्षेत्रको मान्छेलाई हामी राम्रोसित रेस्पेक्ट गर्छौँ? तपाईँ आफै मिडियालाई नै भन्नुहोस्, हो यहाँको सरकारी कर्मचारीलाई नै भन्नुहोस्, यहाँको नेतालाई नै भन्नुहोस्, यहाँको कुनै ठेकदारलाई नै भन्नुहोस्, नेपालको नागरिकले बुझ्ने भन्ने जस्तो सबै राम्रो जस्तो लाग्छ? लाग्दैन। यो मान्छेको आफ्नोमा सोचै हो। तर एउटा कुरो, नेपाल वैदेशिक व्यवसाय सङ्घ चाहिँ यसले के गर्छ भने एक त बेरोजगार पनि घटाउँछ, यसले रिमिटेन्स पनि पठाउँछ। अर्को एउटा मान्छे 3Dमा गयो, जो मान्छे केही जान्दैन अनस्किल मान्छेको त्यो स्किल भएर पनि आएको छ, त्यसले सिभिलाइजेसन पनि ल्याएको छ। वैदेशिक रोजगारले ठुलो काम गरेको छ, ठुलो चेन्जेस नेपाल आज नेपाल जहाँ छ नेपाल यसरी आएको छ। एउटा कुरो वैदेशिक रोजगारको सिस्टम पनि, जसले एउटा आइफोन लिएर आएको छ, एउटा सिस्टम बोकेर आएको छ, गएपछि कोही प्लम्बर, कोही मेसन, कोही ड्राइभर, कोही डक्टर, यो सारा बनेर आएको छ। तर यो चिजलाई राज्यले क्याच गर्न सकेन। मैले प्रश्न किन गरेको भने नि तपाईँलाई, म रिपोर्टिङै क्रममा रहँदाखेरि वैदेशिक रोजगार विभाग अगाडि तपाईँ चिच्याइ भनिराख्नु भएको थियो कि अवैध छापामार सरकारी निकायबाट बन्द गर हो।
तपाईँलाई के डर छ सर? सरकारी निकायले छापा मार्दाखेरि तपाईँहरू त्यस्तो के काम गर्नुहुन्छ र छापा मार्न अथवा तपाईँका खोज अनुसन्धान गर्नै नहुने? अब तपाईँलाई म भन्छु, यो छापा मार्ने होइन सर। मैले पूरक प्रश्न किन जोडेँ भने सेटिङ यो र त्योसँग के रिलेसन छ? अब तपाईँलाई म भन्छु छापा किन मार्ने भनेको। अब तपाईँसँग वैदेशिक ऐनले प्रश्न लेखेको छ अनुसन्धान गर्ने, अनुगमन गर्ने हो। हाम्रो जुन अनुगमन गर्ने भन्ने वैदेशिक विभाग हो, अहिले उहाँले पाउनुभयो। तर के को आधारमा? उसले गरेको गलत क्रियाकलापको आधारमा हो, उसले गरेको प्रमाणको आधारमा। जो एउटा सच्चा नेपाली नागरिक त संविधानले प्रश्न दिएको छ, उसले व्यवसाय गरी खानु पाउने 2 करोड धौडी राखेको छ, लाइसेन्स रिन्यू गरेको छ, सरकार राज्यलाई ट्याक्स तिरेको छ, कर्मचारी पालेको छ, सबै सिस्टममा छ भने त्यसले चाहिँ गएर ह्यारेसमेन्ट किन गर्ने? गलत छ भने प्रमाणको आधारमा पक्डिने, लाइसेन्स खारिज गर्ने, जेलमा हाल्ने। तर तपाईँको उसले गलती गरेको हुँदैन। पुलिस लिएर सर अहिलेको डी साहबको कुरा गरेको छु न म, फेरि कुमार दास डी साहब हुँदा बेलाको म कुरा गर्दैछु। आखिरी ती पकडेको मान्छेको त लाइसेन्स पनि खारिज त भएन, त्यसलाई जेल पनि भएन, फाइन पनि भएन। मैले भनेको कोही नेपाली नागरिकले यहाँ व्यवसाय गरी खाने व्यवसायलाई त सम्मान पनि दिनु पऱ्यो नि त। छापा मार्ने होइन, इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने, प्रमाणको आधारमा उसको अदालतमा जाने अथवा धौडी काट्ने प्रक्रिया त छ नि त। तर यहाँ के हुन्छ भने ठक्क पुलिस लियो, 20-25 जना मान्छे पुरै त्यो बिचरा, त्यसलाई उसको स्टाफ होला, उसको पनि सोसियल इमेज होला, उसको परिवार होला। अनि फेरि के हो भनेदेखि कुन बेला चाहिँ तपाईँको के अरे मिडियाबाट प्रसारण हुनुपर्छ भनेदेखि त्यो मान्छे पक्का दोषी ठहरिसकेपछि, अदालतले प्रमाण गरिसकेपछि त्यो दोषीले पर्दाफास गर्ने हो नि। त्यो सूचना चाहिँ सारा नागरिकले थाहा पाउनु पर्ने अधिकारको कुरो। यहाँ त के छ भने ऊ दोषी पनि छैन, उसले गलत काम पनि गरेको छैन, अब गएको छ फाइल साल उठाएको छ, कम्प्युटर उठाएको छ, लिएर गएको छ। हामीले यसको विरोध गरेको। ठिक छ, छापा हान्न पाइन्छ, पक्रिन पाइन्छ, यो कानुन राज्य हो, कानुनभित्र व्यवसायमा रहनुपर्छ, मेरो भनाइ हो। ठिक छ, त्यसो भए भनिदिनुहोस् त, अब यो देशमा वैध र अवैध म्यान पावर छ कि छैन? होइन, अब तपाईँ भन्छु 800 होइन, यसैको कार्यवाही अध्यक्ष पनि नै म भन्छु देशमा वैध म्यान पावर र अवैध म्यान पावर छ। म तपाईँलाई प्रश्न भन्छु, 855वटा आजको दिनमा मेरो यो वैदेशिक व्यवसाय सङ्घमा दर्ता छन्, के 4-5 वटाहरू दर्ता छैनन् होला। र तीभन्दा अरूले वैदेशिक रोजगारको कुनै क्रियाकलाप कार्य गर्छन्, त्यो सबै अवैध हुन्। तपाईँलाई थाहा छ, यहाँ विभिन्न कन्सल्टेन्सीले पनि भिजुको काम गरेको छ। आज सारा जति पनि युरोपमा इन्डिभिजुअल मान्छे त्यसले पठाएको छ। अब तपाईँले हेर्नुहोस् मिडियामा यति हजारको के अरे ओक पेमेन्ट सहित पोल्यान्डको भन्छ, त्यो कन्सल्टेन्सी एलाउड छैन नि। तर राज्य मुक्त छ भएर बसिरहेको हुन्छ, उसले छापा हान्दैन। वैदेशिक रोजगारको त लाइसेन्सको जुन प्रविधि नै प्रकृति नै यो गर्ने हो नि, होइन, कामदार पठाउने। तपाईँले भनेपछि यहाँ गेस्ट हाउसले गर्छ, ट्राभलले गर्छ हो, हुँदा विभिन्न एनजिओ यसमा इन्भल्भ छ, हुँदा विभिन्न एनआरएनहरूले पनि इन्भल्भ छ यहाँनिर। तपाईँले भनेको 100% छ। किन छ भनेदेखि हाम्रो जस्तो देश जहाँ खुल्ला सिमाना छ, जो मान्छे हरियो पासपोर्ट बोकेर बम्बई गए पनि, कलकत्ता गए पनि, दिल्ली गए पनि सहजै ढङ्गले मान्छे क्यानाडा पुग्न सक्छ, पोल्यान्ड पुग्न सक्छ, कतार पुग्न सक्छ, दुबई पुग्न सक्छ। त्यो कुरा हामी रोक्न सक्यौँ नि। हामीले यो कुरा आजभन्दा 10 वर्ष अगाडि पराष्ट्र थ्रो कुनै पनि नेपाली नागरिक इन्डियाबाट विभिन्न मुलुकमा उड्छ भने एउटा मापदण्ड राखौँ न त, श्रम स्वीकृति स्टिकर छ कि छैन, इन्सुरेन्स छ कि छैन, अनि मैले त्यसलाई एलाउ गरौँ त फ्लाइट गर्दाखेरि। यो हामीले यो मेकानिजम हामीले ल्याउन सकेन। यत्रो भद्रा गोल छ, यत्रो तपाईँको 1700 माइल चाहिँ ओपन बोर्डर छ। आज पनि तपाईँले म इन्टरभ्यू लिँदैछु, मान्छे कलकत्ताबाट उडिरहेको होला, सेटिङमा गइरहेको होला नि त हो। तर त्यसमा त्यो खेलमा व्यवसायहरू छैन। र कोही व्यवसाय छ भने हामी वैदेशिक व्यवसाय सङ्घको आचार समितिको अवसरको कारवाही गर्छौँ र उसको धरौडी र लाइसेन्स जफत गर्नलाई हामी फेरि विभाग हामी सिफारिस पनि गर्छौँ। वैदेशिक रोजगार विभागले केही दिन अगाडि एउटा तथ्याङ्क सार्वजनिक गर्यो कि अब देशमा 85% म्यान पावर चाहिँ अवैध हुँदैछन्। 76, 77, 77, 78मा 200भन्दा बढी वैदेशिक रोजगारमा श्रमिक पठाएकालाई मात्रै मान्यता दिने भन्ने रेकर्ड अथवा सूचना आएको तपाईँले पनि थाहा पाउनुभयो। 15% मात्र अब वैध हुने तथ्याङ्क आइरहेको छ। वैदेशिक रोजगार सङ्घ के भन्छ यसमा? ओके, यसमा म भन्छु, वैदेशिक ऐनमै के जोडेर आयो भनेदेखि प्रत्येक आर्थिक वर्ष व्यवसायले 100 जना कामदार पठाउनुपर्छ भनेर एउटा ऐन बन्यो। अनि मात्रै त्यो व्यवसायको लाइसेन्स रिन्यू हुने भन्ने एउटा मापदण्ड रह्यो। ओके,
अहिले तपाईँले कहीँ बाहिर सुन्नुभएको होला यो कुरा। प्रवक्ताले विज्ञप्ति जारी गरेको। ओके, विज्ञप्ति जारी गर्यो। म भन्छु यही कुरामा म ल्याउँदैछु। अर्को कुरो नेपाल सरकार के भन्छ भनेदेखि नेपाली कामदारहरू बाहिर जानु हुँदैन, अब यही गर्नुपर्छ भन्छ। एकातिर 100 जना कामदार पठाएन भने तर लाइसेन्स रिन्यू हुँदैन भन्छ एकातिर। मलाई तपाईँ एउटा भनिदिनुहोस्, कुन दुनियाँमा छ जसले 2 करोड धौडी राखेर लाइसेन्स रिन्यू गरेर सरकारलाई ट्याक्स तिरेर 100 जना पठाउनु पर्छ भनेको यो कुनै पनि ग्रहमा पनि यो कानुन छैन होला। तर कहाँ भइदियो? वैदेशिक रोजगारमा भइदियो। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यो जुन एउटा टेलिभिजनलाई महिनामा 100 जनासँग चाहिँ अन्तर्वार्ताले भने कुनै सिन्डिकेट छ? छैन नि। तर यसमा पनि व्यवसायले के माने भने यो लजिकली माने, ओके ठिक छ 100 जना पठाउनुपर्छ, 100 जना पठाउनु सकेन भने व्यवसायले कसरी आफ्नो जुन रोजगार चल्छ भन्ने कुरामा मैले तपाईँलाई कुरा राखेँ। र दोस्रो पार्ट हो, 2 वर्षदेखि आज कोभिडले गर्दा मान्छे एकैजना जानु पाएको छैन। सरकारले स्टुडियो कार्यालयले बन्दाबन्दीको घोषणा गरेको छ। आज पनि तपाईँलाई म जोर बिजोर छ, तपाईँ हामी सहज ढङ्गले हिँड्नु सक्दैन। कोही मान्छे बिरामी भयो, उसले 1 वर्ष काम गर्नु पाएन, सकेन कोभिडले गर्दाखेरि। त्यसै लास्ट इयर पनि 12 फुड्काउ भएर कामदार गरिनु भएको थियो। तर अहिले पनि हिजोको क्याबिनेटले यो कुराको डिसिजन गरिसकेको छ। आज एउटा विभागमा यो 100 नपुगको 12 फुड्काउ यो कोभिडको रिजन देखाएर व्यवसायको लाइसेन्स रिन्यूको सुरुवात भइसकेको छ। यो तपाईँलाई योभन्दा गएको हप्ताको विज्ञप्ति त्यो थियो। तर हिजो बसेको मन्त्री परिषदको क्याबिनेटले, किनभने कोभिडको कारणले व्यवसाय कामै गर्नु पाएको छैन त, मान्छे जानै पाएको छैन त कसरी सय पुऱ्याउँछ त? यतापट्टि एन्ड बाध्यकारी छ, यतापट्टि कोभिडले गर्दा मान्छे 2 वर्ष अब अझै कति महिना जाने हो, कोभिडले गर्दा पढाएको छैन। हामीले यो 12 फुड्काउमा यो त एन्डबाटै नै हटाउनुपर्छ भन्ने कुरो हो। तपाईँ कुनै पनि व्यवसायले सहज ढङ्गले उसको धौडी राखेको छ, रिन्यू गरेको छ, ट्याक्स तिरेको छ भनेदेखि उसले 100 जनाको मापदण्ड किन राख्ने? उसले एकैजना नपढाएर पनि राज्यलाई ट्याक्स तिरेर बस्न पाओस् न। कोही मान्छेले मेन पर्को लाइसेन्स लिएर बस्नु त सोख होला नि त। मलाई 6000 पठाउनु मन होला, तपाईँलाई 50 जना होला, उहाँलाई 20 जना होला, त 100 जना किन बाध्यकारी बनाउने? मलाई 100 नै पढाउनु। तपाईँहरूले पनि सहमति जनाउनु भएको थियो नि? सहमतिमै, त्यो कार्यक्रममा हामी थिएनौँ। यो कार्यक्रममा हामीले 19 दिनसम्म आन्दोलन पनि गर्यो। आजको दिनसम्म पनि हाम्रो लडाइँ नै यहाँ छ। व्यवसायले सहज ढङ्गले ट्याक्स तिर्छ, 2 करोड धौडी राखेको छ, सबै लाइसेन्स रिन्यू गर्छ भनेदेखि कानुनभित्र छ भने उसलाई यो बाध्यकारी ऐन किन राख्ने? पढाउँछ 5000, पढाउँदैन, राज्यले ट्याक्स तिर्छ भने ओके। यो दुनियाँमा कहीँ पनि छैन। एउटा इक्जाम्पल, चाबेल चोकमा एउटा मोमो पसलले दिनमा 500 प्लेट बेच्नुपर्छ भने सिन्डिकेट हुन्छ? उसको क्यापेसिटीले कति गर्छ? गर्नु दिने हो नि त। उसको प्यान लिएर उसले राज्यलाई ट्याक्स तिरेको छ भने उसको कुरा हो नि। त्यसैले हामी आज यो 12 फुकाउ मात्रै होइन, हामीले भनेको यो एनबाट यसलाई हटाउनुपर्छ। यो हट्छ अब? यो एनबाट हटाउनुपर्छ, हट्नुपर्छ। तपाईँको 2076 चैतको 19 गते क्याबिनेटले वैदेशिक 2064ले परिमार्जन गर्ने संशोधन गर्ने भन्ने खालको उहाँले पास गर्नुभएको छ। अहिलेसम्म यो प्रारम्भ भएको छैन। जुन बेला यो वैदेशिक ऐन 2064 को ऐनको परिमार्जन र संशोधन हुन्छ त्यो बेला हामीले यो क्लुलाई राख्ने हो। तर अहिले चाहिँ 12 फुड्काउ रिजन कोभिड-19 ले गर्दाखेरि अहिले व्यवसायको आजको मितिबाट मलाई लाग्छ हिजो क्याबिनेटले 3 दिनपछि मुख्य सचिवबाट यो चिठी हामीले पाउलान्। अब कोभिडले गर्दा मान्छे पढाउन सकेन सर, घरैबाट निस्किनु पाएको छ, मान्छे कसरी पढाउँछ त? सकिँदैन नि। त्यसैले यो अहिले चाहिँ 12 फुकाउमा आजको दिनबाट विभागमा जो एप्लिकेसनहरू जे डकुमेन्टहरू लिन थाल्नु भएको छ निर्देशक मानिसज्यू। हामी अध्यादेशमा छौँ। केही दिन अगाडि वैदेशिक रोजगार सङ्घले पनि एउटा क्युबिसी को विषयमा एउटा विज्ञप्ति पनि निकालेको थियो। त्यसको विषयमा अलिकति प्रश्न पार्दिनु। यो क्युबिसी भन्ने चिजै अचम्मको छ। तपाईँ हेर्नुहोस्, यो तपाईँले पनि बुझाएको छैन, यो हाम्रो देशको राज्यले पनि बुझाएको छैन। यो विभिन्न मलाई लाग्छ विभागले पनि श्रम मन्त्रालयले पनि यसलाई हेर्ने पाटो नै क्युबिसी भन्ने चाहिँ बुझेकै छैन। क्युबिसीसँग आज हाम्रो लडाइँ हो। ठिक छ, हिजोको दिनमा क्युबिसी कस्तो नमस पायो भनेदेखि 1 रुपियाँ तिर्नु नपर्ने, फ्री भिजा, सारा कुरो सबै हुने जादुको छोरी सब क्युबिसी लिएर आयो। आज क्युबिसीले के गर्थ्यो तपाईँले हेर्नुहोस्, टाइममा उसको जुन सफ्टवेयर नखोल्ने, एपोइन्टमेन्ट लिन नमिल्ने, आज 20,000 मान्छे भिजा एक्सपायर हुन लागेको छ, क्युबिसीले डेट दिएको छैन। यहाँ गएर बुद्ध के रहेछ त भनेदेखि क्युबिसीले हप्तामा जम्मा 5 दिन काम गर्ने, बिहान 8 देखि 8:30 देखि 4 साढे 4सम्म खोल्ने, त्यसपछि 1-2 घन्टा अनलाइन गर्ने, त्यसपछि ऊ थुनेर बस्ने। हाम्रो एभ्री इयर कतार जानेको सङ्ख्या कति भन्दा 1.5 लाख छ हाम्रो सङ्ख्या। क्युबिसीले खोलेको दिनमा जम्मा 400 जनामा काम गर्ने अरे। उसले कति भने 30 दिनमा जम्मा 20 दिन काम गर्ने रहेछ। 20 × 12 240 दिन हुँदो रहेछ। 240 दिन
र 40 दिन कहिले उहाँहरूको चाहिँ अब हाम्रो सरकारी बिदा होला, उहाँको चाहिँ मुस्लिमहरूको चाड होला काट्दै जम्मा 200 दिन काम गर्ने छ। 200 दिनमा 400 को दलले 80,000 भन्दा हामी काम गर्न सक्छौँ। तर हाम्रो यता भोलम कति छ? 1.5 लाख हो। के क्युबिसी 3-4 वटा क्युबिसी हुनु पर्यो? के क्युबिसीलाई हटाएर हिजोको दिनमा कतारमा जसरी भिसा पाइसकेपछि श्रम स्वीकृति सारा मापदण्ड पुऱ्याएर नेपाली काममा जान्थे नि त्यो हिस्सामा जानु पर्यो। आज क्युबिसीमा यति भद्रगोल छ, 20,000सम्म सेटिङमा, 10,000सम्म सेटिङमा काम गर्ने दलालहरू तल छ। त्यसैले भोलि यसको बारेमा कार्यसमिति मिटिङ बसेर आन्दोलन गर्ने हो कि पत्रकार सम्मेलन गर्ने हो कि? अहिले पनि लाखौँ रुपियाँ लिएका घटनाहरू समाचारहरू आइरहेका छन्। हो, तपाईँहरू यस्तो किन गरिराख्नु भएको छ? नेपाली श्रमिकलाई किन निचोरी राख्नुभएको छ? अब मेरो कुरा यही हो, हाम्रो मिडियाले सरकारले नदेखेको यस्तो श्रमिक ठग्ने यस्तो क्युबिसी सिन्डिकेट चाहिँ हजारौँ थप्न दिने। भिएलएलएन जस्तो हो, बायोमेट्रिक जस्तो सस्तो 2500मा गर्थ्यो 8,000 पुऱ्याउने। भिएलएलएन हिजो 700मा मलेसियाको स्ट्याम्पिङ हुन्थ्यो 8,000 पुऱ्याइदियो। अब क्युबिसीले 20,000 लिएको छ। यस्ता सिन्डिकेट धेरै दर्जनौँ थुप्रेको छ कि ती जाने कामदारलाई शोषण गर्नको लागि सरकारले यो सिन्डिकेटलाई सबै हटाएको भए सरकारले तोकेको रकममा जान पाउँथ्यो नेपाली कामदार। र अहिले हाम्रो पनि लडाइँ समय सापेक्षिक, यो त प्राइभेट सेक्टरको व्यवसाय हुने सर। सरकारले कोरियामा मान्छे पढाउँदाखेरि $1,500 लिन्छ सरकारको भत्ता तलब सरकारको कर्मचारीमा। यहाँ प्राइभेट सेक्टरलाई जिरोमा पठायो भन्छ कि अहिले तपाईँको चार्टर फ्लाइटको टिकट अस्ति साउदीको 1 लाख किन भन्यो भन्नुहोस् त? अब भन्छु म आउँदैछु, कामदार पठाए बापत कमिसन पनि आउँछ आउँदैन म भन्छु तपाईँलाई भन्छु। यहाँनिर फरक, कोही कम्पनीले भिसा फ्री टिकट मात्रै दिन्छ, सर्भिस चार्ज दिँदैन। तपाईँ डिमान्ड नलिने, कामदार नपठाउने। अहिले हामीले के भनेको छौँ, ठिक छ सरकारले लिएको नीतिलाई हामी मान्छौँ, ऐनलाई मान्छौँ। अहिले वैदेशिक व्यवसाय सङ्घ र व्यवसायको के हो भनेदेखि 1 महिना बराबर तलबको हामीलाई सेवा शुल्क देऊ, यसको हामी ट्याक्स पनि तिर्छौँ, रसिद पनि दिन्छौँ, पारदर्शी हुन्छ। अरे बाबा के काम? आज त आइएलओको नर्म्स हेर्नु न, कुनै पनि देश युरोपमा पनि कोही मान्छेलाई 1 वर्ष कामलाई 1 महिनाको तलब खान्छ। आज युकेमा पनि युरोपमा पनि यहाँ 1 महिनाको सेवा शुल्क दिनु न व्यवसायलाई। सरकारको के जान्छ? अनि वो व्यवसायमा पारदर्शी हुन्छ, व्यवस्थित हुन्छ, मर्यादित हुन्छ, जाने काममा छाती खोलेर रिसिभेर जान पाइन्छ। तपाईँ भन्नुहुन्छ 10,000 भन्दा नपढाऊ भन्नुहुन्छ, एउटा क्युबिसीको चार्ज 20,000 लाग्छ, एउटा मेडिकलको चार्ज 20,000 लाग्छ, एउटा मलेसियामा स्ट्याम्पिङ गर्दाखेरि 8,000 लाग्छ, एउटा टिकटको दाम। यी टिकट जो टिकट चाहिँ बजेट एयरलाइन टिकट 13 भन्थ्यो, आज त्यो टिकटको दाम 48,000सम्म पुगेको छ। यो यसमा नियमन गर्ने हो सरकारले। यो चिजलाई रोकथाम गर्नु पर्यो नि त। तपाईँहरू जस्तो राज्यको चौथो अङ्ग मिडियाले यो कुरोमा आवाज हान्नु पर्यो। ठिक छ, हामीले हाम्रो ठाउँबाट आवाज उठाइरहेका छौँ, तपाईँहरूले पनि उठाउनु होला। अन्तिम प्रश्न, अबको वैदेशिक रोजगार सङ्घको अध्यक्षको रूपमा तपाईँलाई भन्दाखेरि के हुन्छ? अब तपाईँ अबको वैदेशिक रोजगार सङ्घको अध्यक्ष तपाईँ हो। मेरो अब चाहनै, अहिले म कार्यवाहक अध्यक्ष छु। अब भोलि सबै मेरो टिम, मेरो साथीभाइ व्यवसायले फेरि पनि पुनः मलाई अध्यक्षको चाहेको देख्ने चाहने खण्डमा भनेदेखि मेरो पुनः अध्यक्ष हुनसक्छ। अहिले म भन्न सक्दिनँ, तर म जति दिन यहाँ पूरक प्रश्न जोडेँ, तपाईँ हुनुभयो भने चाहिँ के हुन्छ? अब हुनु भने मेरो यो व्यवसाय क्षेत्रमा लामो समयदेखि तपाईँले नै मलाई चिन्नुभएको छ, सारा मिडियाले। यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्नको लागि, कामदारको रेस्क्यु गर्नलाई, कामदारलाई जुन गन्तव्यमा सहज ढङ्गले काम गर्नको लागि विभिन्न वैदेशिकको जुन खालको अव्यावहारिक ऐनहरू छ यसलाई परिवर्तन गर्नको लागि, व्यवसायको हक हित, कामदारको हक हितको लागि कमल तामाङ सोच होइन नै। तपाईँ हेर्नु त्यो नै तपाईँ आजको दिनमा हेर्नु न, कारणमा हेर्नुहोस्, म कहीँ कुनै पनि इन्ट्रेस्टसँग जोड्दिनँ, कुनै त्यहाँबाट कमिसन आउँछ भन्नेसँग म जोड्दिनँ, म कहीँ जाँदिनँ। मलाई 1 रुपियाँ पनि कहीँबाट केही पनि चाहिँदैन। विशुद्ध व्यवसायको लागि म आवाज उठाउने मान्छे हो। जहाँ गए पनि श्रमिकको लागि, राम्रो काम गर्ने नेपाल सरकारको राष्ट्र सेवकको लागि पनि फेरि म आवाज उठाउँछु, राम्रो गर्ने मान्छेले। तपाईँ जस्तो वैदेशिक रोजगारको बिड हेर्ने जुन पत्रकारको लागि हामी म सवाल गर्छु। र तमाम मेरो व्यवसाय साथीहरूलाई म जबसम्म कार्यवाहक गरेर चियरिङमा बस्छु, सम्मानको साथ उहाँलाई सम्मानको साथ यो पेसा व्यवसाय गर्न म वैदेशिक रोजगारमा काम गर्छु भन्ने खालको जुन दिलाउने कमलतामा लागेको छ। तपाईँलाई थाहा छ 17 वर्ष भयो मेरो यो व्यवसायको फिल्डमा। म 5 कार्यकाल हुँदा आज म कार्यवाहक अध्यक्ष भएको छु। एक दिन पनि मेरो रेकर्ड हेर्नुहोस्, एउटा उजुरी छैन विभागमा। कामदारले पनि ठगेको छ। कुनै पनि ठाउँमा गएर कमलताले यसो गऱ्यो भने कोही हामीलाई ठडाउन सक्दिनँ, म सक्न पनि दिन्न। र कुनै पनि इलिगल काम आजको दिनसम्म भारतबाट श्रम स्वीकृति बिना कुनै पनि व्यवसायलाई पठायो भने त्यसको जिम्मा म लिन्छु। हस्, समय र सम्वादको लागि धन्यवाद यहाँलाई पनि।
नेपाल म्यानपावर व्यवसायी सङ्घ नेपालका कार्यवाहक अध्यक्ष कमल तामाङसँग गरिएको यो विशेष अन्तर्वार्तापछि हामीले उहाँसँग एउटा कमिटमेन्ट पनि गराएका छौँ कि वैदेशिक रोजगारमा गएका श्रमिकप्रति तपाईँहरू जवाफदेही हुनुपर्नेछ। आदरणीय दर्शक महानुभावहरू, नेपालमा पटक पटक गरेर लामो समयदेखि लकडाउन भइरहेको यहाँहरूमा सर्वविदितै छ। यही बिचमा नेपाल भ्रमणका लागि आएका वैदेशिक पर्यटकहरू यही अडिएको अवस्था छ। अध्यागमन विभागले भर्खरै मात्रै एउटा सूचना र विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिलाई लिएर तयार पारिएको एक रिपोर्ट। अध्यागमन विभागले असार 18 गतेदेखि भिसा सेवाको काम सुरु गरेको छ। निषेधाज्ञाका कारण गत जेठ 5 गतेदेखि बन्द रहेको भिसा सेवाको काम शुक्रबारदेखि सरकारले तोकेको स्वास्थ्य मापदण्डभित्र रहेर वितरण गर्न लागि विभागले जानकारी दिएको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै निशुल्क भिसा नियमित गरिने विभागको सूचनामा उल्लेख छ। गत वैशाख 15 अर्थात् 28 अप्रिलसम्म वैध भिसा भएका विदेशी 24 असारभित्र नेपालबाट प्रस्थान हुने भएमा निशुल्क रूपमा भिसा नियमित गरिने विभागले जानकारी दिएको छ। यस्तै नेपालमा रहन चाहने विदेशीले भिसा नियमित गर्नका लागि विभाग वा अन्तर्गतका कार्यालयहरूमा निवेदन दिएमा विलम्ब शुल्क वा जरिवाना नलिई भिसा नियमित गरिने पनि विभागले जनाएको छ। कोरोनाका कारण पर्यटक भिसाका लागि 150 दिनसम्मको मात्र बस्न सकिने प्रावधान भएकोमा यो वर्ष कोरोनाका कारण अवधि बढाएर 210 दिन बनाइएको थियो। निषेधाज्ञाको अवधिमा 150 दिनको गणना नहुने भएकाले पर्यटक भिसाको अवधि बढाइएको हो। तर 24 असारपछि भने नियमित गर्न आउने र नेपालबाट प्रस्थान गर्ने विदेशीको हकमा भने नियमअनुसार भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना लाग्ने जनाइएको छ। दर्शक महानुभावहरू, आर्थिक प्रलोभन र विभिन्न लालसा देखाउँदै नेपाली चेलीहरू विशेष गरी इराक, अफगानिस्तान, सिरिया, लिबिया जस्ता जोखिमपूर्ण ठाउँ जहाँ नेपाल सरकारले प्रतिबन्ध गरेको छ श्रमिक जानका लागि पनि, त्यहाँ नेपालमा रहेका विभिन्न एजेन्टहरू मार्फत भारतको बाटो हुँदै विभिन्न देशको बाटो प्रयोग गरेर त्यहाँ अहिले पनि नेपाली चेली र नेपाली श्रमिकहरू पुर्याइराखेको अवस्था छ। केही समय अगाडि श्रीलङ्कामा झन्डै 30 जना नेपाली युवतीहरूलाई त्यहाँको प्रहरीले पक्राउ गरेको थियो। नेपालबाट नेपालमा रहेका ती चेलीहरूका आमा बुवा, परिवार, विभिन्न सङ्घ संस्था र सरकारले आफ्नो ठाउँबाट पहल गरि नै रहेको थियो। यसै बिचमा वैदेशिक रोजगार उद्धार नेपाल नामक एक संस्थाका अध्यक्ष इन्द्रलाल गोलेले पनि उक्त रेस्क्यू अथवा उद्धार नेपाली चेलीहरूलाई उद्धार गर्न आफ्नो ठाउँबाट पहल गरि नै राख्नु भएको थियो। केही दिन अगाडि मात्रै नेपाल सरकार विभिन्न सङ्घ संस्था, सञ्चार जगतको विशेष पहलमा ती चेलीहरू जो श्रीलङ्कामा अलपत्र पारिएका थिए तिनलाई नेपाल ल्याइएको छ। उनीहरूलाई अहिले केही माइती नेपालमा र केहीलाई भने परिवारको जिम्मा लगाइसकेको जानकारी प्राप्त भएको छ। उक्त रेस्क्यू अथवा उद्धारमा आफ्नो पहल भएको दावी गर्ने इन्द्रलाल गोलेसँग गरिएको एउटा अन्तर्वार्ता अबको पालोमा हामीले उहाँलाई सोधेका छौँ कि नेपालबाट कसरी नेपाली चेलीहरू र नेपाली श्रमिकहरूलाई कसरी चाहिँ तपाईहरुले उद्धार गर्नुभयो, त्यहाँ भित्रको भित्री पाटो कस्तो छ, नेपालको यो मानव तस्करीमा सरकारदेखि विभिन्न निकाय अथवा प्रहरीहरू अथवा एयरपोर्टमै कुन खालको सेटिङले काम गर्छ, कसरी त्यहाँसम्म नेपाली श्रमिकहरू पुग्छन्, यसको विषयमा उहाँसँग गरिएको एउटा अन्तर्वार्ता अबको क्रममा। सरकारले गर्नुपर्ने काम तपाईहरुले किन गरिराख्नु भएको छ, कहाँबाट पाउनुभयो तपाईहरुले यो अधिकार? ल सरकारले गर्ने हो भने यत्रो तपाईले सुन्नु भएको छैन, यत्रो मान्छे अल्पत किन भयो त, यत्रो मान्छे मर्यो लास किन ल्याएन त? सरकारको मात्रै मुख ताक्ने होइन, नागरिकले पनि गर्नुपर्छ। सरकारलाई सहयोग गर्ने संस्था हो यो। सरकारको नजर सबै ठाउँमा पुग्छ? पुग्दैन नि। त्यसकारणले
यो भनेको वैदेशिक र उद्धार नेपाल यानी कि रेस्क्यु नेपालको नजर लुकेका समस्याहरू लुकेका अपराधहरूलाई हामीले बाहिर ल्याएर सरकारलाई सुनाएर सहयोग गर्ने संस्था हो। त्यसकारणले अधिकार कहाँबाट पायो भन्ने कुरै होइन। अधिकार त कसले पायो, हामीले कसरी पायो? संस्था ऐन 34,000 दर्ता भएको संस्था भएको हुनाले हामीले अधिकार पायो। तपाईँ 10 वर्ष 12 वर्षदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँ काम गरिराख्नु भएको छ होइन? हजुर। यो मानव तस्करी कसरी हुँदो रहेछ, यहाँबाट मानिसहरूलाई कसरी लगिँदो रहेछ अनि कसरी अलपत्र पारिँदो रहेछ, यसमा काहीँ न काहीँ तपाईँले पनि यो एउटा अनुभव पनि भयो होला। बिल्कुल बिल्कुल मसँग अनुभव छ, थ्रेट पनि होला, एकदम पुरै नगरौँ होला होइन? तपाईँको अनुभव के छ? कसरी नेपाली नागरिक विशेष गरी महिला अथवा युवाहरूलाई इलिगल वेबाट, अवैधानिक तरिकाबाट अथवा वैधानिक तरिकाबाट कसरी लगिँदो रहेछ अनि यसको पछाडि कत्रो गिरो रहेछ, कहाँसम्मको लहर रहेछ, के पाउनुभयो भनिदिनु? बरु यो पनि गम्भीर प्रश्न तपाईँको। यस्तो छ, सबै मेन पावरलाई म भन्दिनँ, सबैभन्दा मान्छे अलपत्र पर्नुको कारण एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नगरेर। श्रम स्वीकृति दिन्छ यहाँबाट, श्रमलाई मतलब छैन, स्वीकृति दिनु हो, केही पैसा रासो बढ्छ होला त्यो दिने हो। मेन पावर भनेको धेरै छ हाम्रो देशमा, तपाईँलाई पनि ज्ञान भएको हो। तर मेन पावरको साथीहरूले दिएको एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी नभएर त्यहाँ के हुन्छ, अलपत्र पर्छ। जस्तै उदाहरणको लागि 1,000 रुपियाँ चाहिँ उहाँ बेसिक सेलेरी 8 घन्टाको भनेर पठाइदिन्छ भने त्यहाँको कम्पनीले अर्को एग्रिमेन्ट गर्छ, तिमीले 700 मा काम गर्नुपर्छ भन्छ। पल्टर पऱ्यो कि परेन? उसले 1,000 कमाउने र ओभर टाइम यति भनेर चाहिँ यहाँ मेन पावरले पठाइदिएको हुन्छ होइन? त्यो पठाएको अनुसार भएन, अब कम्पनी भएन। सबै ड्राइभरमा पठाएको मान्छे तपाईँ लेबरमा हाले पनि काम गर्छ त, अनि अलपत्र पऱ्यो कि परेन? तर केही मेन पावरले गैर जिम्मेवार, सबै मेन पावरले भन्न मिल्दैन, सबै व्यक्तिले भन्न मिल्दैन। त्यसकारणले गर्दा एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा पायो भने नेपाली श्रमिकहरूले सधैँको लागि काम गर्छ। त्यो दुई मात्रै छैन, नभएर अलपत्र पर्ने अनि उद्धार गर्नुपर्ने अनि त्यहाँबाट झगडा हुने, लफडा हुने अनि फर्केर आउनु कारण त्यो हो। सबैभन्दा खतरा अहिले तत्काल सबैभन्दा खतरा चाहिँ के छ भने टुरिस्ट भिसामा नेपाल सरकारले श्रम स्वीकृति बन्द गरिदिएको छ। नेपाली अब यो लकडाउनले खिचेका मिचेका जनता कहाँ नै जाने, कसरी विदेशमा गएर 2 पैसा कमाउँछ भन्ने कुरो त हुने स्वाभाविक नै हो। अहिले सबै के भन्छ युएईमा, दुबईमा चाहिँ धेरैजना नेपाली, लाखौँ हजारौँ नेपालीहरू चाहिँ त्यहाँ अलपत्र छ। किनभने तपाईँको टुरिस्ट भिसा गयो 90 दिनको अथवा 2 महिनाको भिसा लगाइदियो, त्यहाँ आएर काम लगाइदिन्छ, मौखिक हुन्छ। अब मौखिक कुरामा के हुन्छ, लिखितको त काम हुँदैन भने मौखिकको अर्थै छैन होइन? त्यस कारणले गर्दा त्यसो भए यसमा सरकारका मान्छे अथवा म्यान पावर व्यवसायी अथवा चाहिँ कस्ता खालका मान्छेको इन्भल्भमेन्ट देख्नुहुन्छ? तपाईँको अनुसन्धान के देखिन्छ? हो होइन, मेन यस्तो छ, दुःखका साथ म भन्छु है, अब मेरो अनुभवको कुरा भन्छु। अब मेन पावरलाई प्रमाणपत्र दिनेको, स्वीकृति दिनेको वैदेशिक विभाग, कारबाही गर्नेको नेपाल सरकार वैदेशिक विभाग नै हो। र केही सबैले भन्न मिल्दैन, केही मेन पावरको साथीहरूसँग वैदेशिक रोजगार विभागको कर्मचारी साँठगाँठ हुन्छ। अब मसँग प्रमाण चाहिँ छैन है, फेरि मेरो अनुभवको कुरा भन्नुभयो नि तपाईँले, अनुभव भन्दैछु। उहाँहरूलाई उजुर पर्ने बित्तिकै त्यहाँ फोटो पुगेको हुन्छ, तपाईँको नाममा उजुर आएको छ है, यतिजनाको अलपत्र परेर एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा भएन भनेर फोन गएको हुन्छ, उनीहरूको ठ्याक्कै त्यहाँ तालमेल मिलाउँछ। पीडितले कहिले न्याय भएको भन्ने सुनेकै छुइनँ मैले। हजुर, केही दिन अगाडि तपाईँहरू सामाजिक सञ्जालमा पनि एकदमै छरपष्ट रूपमा देखिराख्नु भएको थियो, कहिले एयरपोर्टतिर कहिले माइती नेपालतिर। खासमा भएको के थियो, 25 जना महिलाहरूलाई अथवा युवतीहरूलाई रेस्क्यु गर्नुभयो भन्ने तपाईँहरूको आवाज थियो, त्यहाँबाट गुपचुप गरेर माइती नेपालले सिधै रेस्क्यु गरेर। माइती नेपाल एउटा प्रतिष्ठित संस्था थियो, तपाईँले केही मिडियाकर्मी लिएर गएर त्यहाँ बमण्डर किन गर्नुभएको? अब यो शब्द चाहिँ तपाईँले फिर्ता लिनुपर्छ है, बमण्डर भनेको हामीले गरेकै होइन। यो तपाईँको बमण्डर भन्ने शब्द नेपाली शब्दकोशमा कसरी मिनिङ लाउँछ, यसको डिफिनेसन कसरी हुन्छ? हुलहुल्लाद पनि भन्न मिल्छ, मेरो मेम्बर गएको पनि हुलहुल्लाद हुन्छ, तपाईँ यहाँ आउनुभयो हुलहुल्लाद हुन्छ कहिले? यस्तो कुरो चाहिँ मिल्दैन। त्यहाँ भएको चाहिँ के छ भने वैदेशिक रोजगारकै क्रममा विभिन्न दलालहरूले, एजेन्टहरूले भारतको भूमि हुँदै जम्मा 30 जना हाम्रो छोरीहरू चेलीहरूलाई लोभ लालसा देखाएर श्रीलङ्का पुर्यायो। उहाँहरूको गन्तव्य थियो कहाँ? इराक। इराक पुर्याउने नै हो र त्यहाँबाट जाँदाखेरि त्यहाँ चाहिँ उहाँहरूको भिसा सिद्धियो। त्यहाँको एजेन्टहरूले इराक पुर्याउन सकेन अथवा भिसा लगाउन सकेन, उनीहरूको प्राविधिक कुरा हो।
नभइसकेपछि उहाँलाई त्यहाँको स्थानीय प्रहरीले पक्रेर जेल हाल्यो र त्यो चाहिँ 15 जना चाहिँ त्यो 15 जना चाहिँ फेरि के 15 जनालाई जेल इलिगल भयो। इलिगल भएपछि उनीहरू चाहिँ के अरे भिसा सिद्धिएपछि हामीले नेपाल पठाइदेऊ भनेर त्यहाँको पुलिससँग गुहार्न पनि गए। आधा भनौँ न। त्यसो भइसकेपछि उहाँलाई जेल हाल्यो। करिब जेलमा उहाँलाई 13 महिना राख्यो। 13 महिना राखिसकेपछि उहाँलाई करिब 2-3 महिना जो कि त्यहाँका पीडित भनौँ न त्यहाँ गएका महिलामध्ये सुनिता सुन्दास भनेको श्रीमान महेन्द्र परियारले हामी कहाँ सरकारले हामीलाई केही गरिदिन सकेन। हरेक सम्म मन्त्रालय पुग्यो, परराष्ट्र पुग्यो, हरेक माइती नेपालमा पुग्यो, हाम्रो केही न्याय पाएन, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर हामीलेसँग निवेदन दिन आउनुभयो र हाम्रो ध्यान आकर्षण हो। वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको ध्यान आकर्षण भयो। हामीले प्रधानमन्त्री, परराष्ट्र मन्त्री, महिला मन्त्री सबै भएवर्ग वैदेशिक रोजगार बोर्ड र श्रीलङ्काका नेपाली एम्बेसीलाई हामीले पत्राचार गर्यौँ। किन रोक्यो? अनि विश्वास भट्टा भन्ने सर हुँदो रहेछ त्यहाँको। अहिले श्रीलङ्कामा हाम्रो नेपाली एम्बेसी छैन, एम्बेसडर छैन, नियुक्ति गर्न सकेको छैन, त्यहाँ खाली छ र त्यहाँ हेर्ने चाहिँ ब्युरोक्रेसीले हेरिरहेको छ। उहाँको कुन दर्जा हो मलाई थाहा छैन। विश्वास भट्टा सर प्रमुख हुँदो रहेछ। उहाँसँग पटक संवाद गऱ्यौँ, पटक टेलिफोन गऱ्यौँ। उहाँसँग तितो मिठो कुरा धेरै पनि भयो। किन नेपाली अब मुद्दा चलिरहेछ। मुद्दा चलिसकेपछि अनि एक दिन मुद्दा त्यहाँको कोर्टले डिसिजन गरौँ। डिसिजनपछि तपाईँहरू नेपाल जान सक्नुहुन्छ, जानुहोस् नेपाल भने त्यहाँको कोर्टले डिसिजन गर्यो। कोर्टले डिसिजन गएपछि हामीले भन्यौँ कि ल यो मान्छेहरू छिटो ल्याउनु पर्यो भन्दै पनि त्यहाँको हाम्रो सबभन्दा दोषी चाहिँ यो मान्छे को दोषी भन्दाखेरि नेपाली एम्बेसीको विश्वास भट्टा भन्ने सर हुनुहुन्छ। उहाँको नेग्लिजेन्स, उहाँको लापरवाहीले गर्दा यो ढिलाइ भएको हो। र यसमा चाहिँ हामीले पटक कुरा गऱ्यौँ। फेरि बिचमा कुरा गर्दाखेरि के भने 15 जनालाई कोभिड भयो भन्ने भयो। 15 जना कोभिड भयो, 15 जनालाई कोभिड भयो। कोभिड भएपछि कोभिड भएको मान्छे त ल्याउन सक्ने भएन होइन। हामीले चाहिँ के गर्यौँ भने कोभिड नभएको मान्छेलाई पठाइदिनु त सर, जहाजको व्यवस्था हामी गराइदिउँला, टिकटको व्यवस्था हामी गराइदिउँला भन्दा पनि उहाँले सुन्नु भएन। खालि फोन नउठाउने, सबभन्दा खराबी चाहिँ उहाँको फोनै नउठाउने, कुनै पनि इन्फर्मेसन पनि नदिने र पीडितलाई त्यो नेपाली चेलीहरूलाई जेलमा बस्नेहरूलाई सहानुभूति दिन नसक्ने भएपछि हामीले अनि कोभिड लाग्नुभन्दा यो अहिलेको कोभिड भनौँ न, दोस्रो कोभिड लाग्नुभन्दा लकडाउनभन्दा अगाडि चाहिँ 15 दिन अगाडि डिसिजन भएको। उहाँले आजभन्दा भोलि आउँदैछ, पर्सि आउँदै नसकेपछि हामी वैदेशिक रोजगार उद्धार नेपालमा 5 जना पीडितका मान्छेहरू हामी समझदारी भएर हामी आफैले टिकट पठाइदियौँ। उहाँको भनाइ चाहिँ के हो भने टिकटै नपाउने, अब जहाजै नपाउने। तर हामीले त जहाज पनि पायौँ, हामीले त टिकट पनि पायौँ। अनि उहाँले चाहिँ यही हाम्रो रेस्क्यु नेपालको मेलबाट चाहिँ उहाँलाई हामीले अहिले मसँगै छ यहाँ टिकटहरू पठाइसकेपछि उहाँले फेरि 15 जनाको टिकट काट्यो। त्यो 15 जनाको टिकट र 20 जनाको टिकट काट्नलाई पनि के भयो थाहा छ तपाईँलाई? हामीले नेपाल सरकारको महिला मन्त्रालयलाई हाम्रो मन्त्रीज्यू, माननीय मन्त्रीज्यू हुनुहुन्छ जुनी कुमारी महतो, उहाँलाई भनेर हामीले निवेदन लेखेर त्यहाँ 25 लाख पैसा पठाइदियो बाँकी मान्छेहरूलाई ल्याउनको लागि। भनेपछि त्यो 25 लाख पठाउँदा पनि उहाँले मतलब भएन। खालि उहाँले प्लेनै नपाउने नभन्दा हामीले 5 जनाको टिकट पठायो। फेरि 5 पैसा पुग्दैन भनेर फेरि महिला मन्त्रालयलाई थ्याङ्क्स भन्छु म। महिला मन्त्रालयबाट फेरि 6 लाख भन्दाखेरि करिब कति भयो 31 लाख जति पैसा पठाएपछि हामीले त्यहाँ 5 जनाको टिकट पाएपछि प्लेन टिकट पायो। उहाँलाई त नाकाकै तालमा, उहाँलाई त लाज भयो नि, व्यक्तिले पठाइदियो टिकट, मैले किन नगरेँ? सरकारले त पैसा पठाइदिएको छ। त्यहाँ त्यो भित्रमा उहाँको जालजेल थियो, उहाँको बहुत जालजेल थियो, विश्वास भट्टा सरको बहुत जालजेल थियो होइन। त्यसको भएपछि उहाँले 20 जनाको पहिले 15 जना भनेर इन्फर्मेसन गर्यो हामीलाई। त्यसपछि 5 जना चाहिँ कहाँ जाने त, 6 जना चाहिँ कहाँ जाने त भनिसकेपछि फेरि 20 जना मध्ये 25 जनामा 26 जना मध्येमा एकजना कोभिड, शोभा सार्की भन्ने चाहिँ अहिले हुनुहुन्छ बहिनी त्यहीँ, उसलाई चाहिँ कोभिड भयो। 15 जना चाहिँ 20 जना उहाँले टिकट काट्नुभयो र 5 जनाको चाहिँ हामी पीडितसहित बसेर हामीले चाहिँ रेस्क्यु नेपालको तर्फबाट चाहिँ त्यहाँ हामीले भनौँ न हाम्रो पहलमा टिकट पठाएपछि मान्छे रेस्क्यु भयो। कति गते 10 गते बिहान 9 बजे ल्यान्ड हुने भनेर आइयो। आएपछि उहाँको
त्यो जेलमा परेका महिलाहरू भनौँ, पीडितहरूको छोरा बच्चाहरू, श्रीमान अब आउने भयो, हामीले पनि ढुक्क हो, अब छोरी चेलीहरू बाँच्यो, मर्लन कि भनेर हाम्रो ठुलो डर थियो। त्यहाँबाट बाँच्यो, अब ल्यायो भने हामी खुसी गदगद भएर फुलमाला लिएर हामीले एयरपोर्टमा गयौँ। एयरपोर्टमा गएपछि केही के अरे मिडिया साथीहरू पनि हुनुहुन्थ्यो। मिडिया साथीहरू अब हामीले बोलाएको होइन है, फेरि उहाँलाई कहाँबाट थाहा भयो थाहा भएन, मलाई पनि यो सबै कुराको अब एन्सर मसँग छैन पनि, मलाई थाहा पनि छैन। त्यस कारणले गर्दा हामी कुर्यौँ प्लेन ल्यान्ड भयो ल अब आउँदैछ भनेर सबै खुसी भएपछि हामी पर्खिँदा 1 बजीसम्म पर्ख्यौँ, मान्छे आउँदैन। हे भगवान् के भयो त, 1 बजीसम्म मान्छे त्यसरी पर्दा मान्छेहरू कहाँबाट गायब भयो, मान्छे छैन भनेर असै साहब त्यहाँ तलको डिप्टीमा असै साहब हुन्छ, ए असै साहब के भयो हो, हाम्रो मान्छे त आयो नि त हो, अनुहार हेर्न पाए पनि हुन्छ, हामीलाई त खुसी हुन्छ। आयो त आयो, के आयो कि आएन हामीलाई त विश्वास भएन। कमसेकम हामी पहल गर्ने मान्छेलाई थाहा हुनु पर्यो, नेपाल सरकारले ल्यायो, नेपाल सरकारले पैसा हाल्नु, नेपाल सरकारले पैसा हाल्नु अचम्म मान्नु जरुरी होइन, उसको त दायित्व थियो, कसैको पकेटको हालेको होइन के, त्यो त नेपाल छ, तपाईँ हामीले कर तिरेको पैसा हालेको हो नि त। अनि त्यो भन्दैमा उहाँले गर्व हामीले तमासै गर्यो भन्ने कुरो पनि होइन। त्यसपछि त्यहाँ पर्खिँदा आएपछि त्यहीँ गई असै साहबले भन्नुभयो ल माथिबाट त तपाईँको मान्छे त लगिसक्यो अरे। हामी त सरप्राइज, माथि गुरुङ मिडिया साथी हामी सबै गएर माथि हेर्दाखेरि 10 मिनट भयो तपाईँको मान्छे त माइती नेपालमा लग्यो भन्यो। ठिक छ, माइती नेपालमा सुविधा छ होइन, बस्ने ठाउँको राम्रो पनि होला, सबै राम्रो होला, लगेर ठुलो कमसेकम हाम्रो चित्त दुखाइ के मात्रै हो भने कमसेकम हामी रेस्क्युको लागि सरकारलाई सहयोग गर्ने, हामीले टिकट पठाउने दाता र आफ्नो बच्चाहरूलाई त्यो छोरी चेलीले के अपराध गरेको थियो र त्यो बच्चाहरूलाई पनि भेट्न नदिनु, श्रीमानलाई पनि भेट्न देख्न पनि नदिनु। एउटा क्रिमिनल मान्छे जस्तो क्या ज्यानै मारेर आएको मान्छेहरू जस्तो लगाएर लुगाएर लाउनु पर्ने जरुरी चाहिँ के थियो हो। हाम्रो चित्त दुखाइ त्यही होइन, त्यही हो। किनभने नेपाल सरकारलाई त हामीले महिला मन्त्रालयलाई त थ्याङ्क्सै भन्छु, किन थ्याङ्क्स भन्छ, पैसा हाल्नुपर्ने दायित्व त्यो हालिदियो, तर कसैको पकेटको थिएन। त्यसरी लगेपछि हामी माइती नेपालमा गएर हो कि होइन भनेर बुझ्न चाहिँ गएको हो। आदरणीय दर्शक महानुभावहरू, यो सँगै हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँलाई यो कार्यक्रम रोजगारीका कुरा कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया र सल्लाह सुझाव हामीलाई पक्कै पनि लेखी पठाउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा तपाईँका परिवारजनहरू जो यो कार्यक्रम हेरिराख्नु भएको छ वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँ वैदेशिक रोजगारीमा रहँदाखेरि कस्ता खालका समस्याहरू भोगिराख्नु भएको छ, कस्तो छ त्यहाँको अवस्था, ती केही गुनासा समस्या केही छन् भने रोलिङ कर्मशील विदेश एप आफ्नो मोबाइलमा प्ले स्टोर र एप स्टोरमा गएर डाउनलोड गरी आफ्नो गुनासाहरू टुपाउन सक्नुहुनेछ। तपाईँका गुनासा र समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याई समाधान गर्ने प्रयास गर्नेछौँ। रोलिङ कर्मशील विदेश के हो अनि यसले कसरी काम गर्छ, यो एपभित्र के रहेका छन्, एउटा सानो भिडियो सामग्री प्रस्तुत गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता यसै समय हामी भेट्ने नै छौँ। रोजगारीका कुरा हेर्दै गर्नुहोला। नमस्कार। आज म तपाईहरुलाई रोलिङ कर्मशील विदेश एपको बारेमा केही जानकारी दिन गइरहेको छु। रोलिङ कर्मशील विदेशमा नेपालबाट विदेश जान चाहनेहरूको लागि सबै स्रोत तथा सेवा उपलब्ध गराउनुको साथै यस एप्स मार्फत अन्तर्राष्ट्रिय कम्पनीहरूमा उपलब्ध रोजगारीका अनेकौं अवसरहरूको जानकारी सजिलै पाउन सक्नुहुनेछ। जस्तै लट नम्बर सम्बन्धी जानकारी, पूर्व स्वीकृति सम्बन्धी जानकारी, म्यान पावर सम्बन्धी जानकारी, गुनासो व्यवस्थापन, वैदेशिक रोजगारीका समाचारहरू, दूतावास सम्बन्धी समाचारहरू, बीमा सम्बन्धी जानकारी, मेडिकल सम्बन्धी जानकारी र मनी ट्रान्सफर सम्बन्धी जानकारी। रोजगारीको सिलसिलामा विदेशमा रहँदा विदेशमा भएका नेपालीले विदेश बसाएको क्रममा केही गाह्रो पर्दा कसलाई भन्ने अन्यल हुन्थ्यो। अब प्रवासीको गुनासो सुन्ने र सो गुनासो दर्ता गरी गुनासो व्यवस्थापन अन्तर्गत तलब पाएको नपाएको, म्यान पावर कम्पनीले भने बमोजिमको काम दिएको नदिएको,
ओभरटाइम सुविधा पाएको नपाएको, विदेशमा अल्पत्र परेका र विदेशमा कानुनी सङ्कटमा परेका सबै किसिमका गुनासोहरू हाम्रो यो एप्स मार्फत राख्न पाउनुहुनेछ र सो गुनासोलाई सम्बन्धित माध्यमसम्म पुर्याउने काम हाम्रो माध्यमबाट हुनेछ र सम्बन्धित म्यानपावर कम्पनीसम्म पुर्याउने र सोको समाधान नभएमा वैदेशिक रोजगार विभाग र अन्य माध्यमसम्म पुर्याउने र समाधान गर्ने प्रयास पनि यसै एप्सको माध्यमबाट हुनेछ। विदेशबाट नेपाल फर्कन चाहनेहरूको हकमा आफ्नो सम्पूर्ण विवरणहरू राख्न पाउनुहुनेछ र यस एपबाट स्वदेशमा के गर्ने भनेर सुनिश्चित हुन पनि पाउनुहुनेछ र भोलि नेपाल फर्किसकेका र फर्कन चाहनेहरूको हकमा उहाँहरूले विदेशमा कमाएको रकम कुन ठाउँमा लगानी गर्दा राम्रो हुन्छ, लगानी कति गर्ने, कता गर्ने र नपुगेको रकम कताबाट कसरी उपलब्ध गर्ने, यी सबको लागि फाइनान्स, सहकारी संस्था, गैर सरकारी संस्थाहरू र विभिन्न एनजिओ आइएनजिओहरूमा पुर्याएर स्वदेशमा नै रोजगारी तथा व्यवसाय कसरी उपलब्ध गर्ने सबै कुराको जानकारी हामी मार्फत उपलब्ध हुनेछन्। यी सबै सुविधाहरूको लागि प्ले स्टोर र एप स्टोरमा उपलब्ध रोलिङ कमर्सियल विदेशको एप आजै डाउनलोड गर्नुहोस्। धन्यवाद।